आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो युट्युब च्यानल भक्तपुर ट्राभलमा हार्दिक स्वागत गर्दछौँ। गाई जात्राकै अवसरमा भक्तपुरमा भाद्रकृष्ण अष्टमीसम्म नगरका विभिन्न देवी देवता दत्तात्रेय, भैरव, भीमसेन, बाराही देवी, श्रीकृष्णको खट जात्रा आदि गरिन्छ। गाई जात्रा पर्व सापारुको 5औं दिन भाद्रकृष्ण चतुर्थीको दिन बाराही देवीको विशेष जात्रा हुने गर्दछ। भक्तपुरको वंशगोपाल स्थित बाराही देवीको देवता घरबाट बाराही देवीलाई बाहिर ल्याई श्रृङ्गारिएको खटमा विराजमान गराई विभिन्न बाजागाजाहरूका साथ भक्तपुर नगरको प्रदक्षिणा मार्ग भएर भक्तपुर नगर परिक्रमा गराइन्छ। बाराही देवीको खट जात्रामा स्थानीय परम्परागत बाजागाजाहरू बाजा, धिमे बाजा, स्थानीय डाफा, भजन आदि खलहरू तथा समूहहरू बाजागाजाका साथ बाराही देवीको खटसँगै नगर परिक्रमा गर्दछ। बाराही देवीको जात्रामा उल्लेखनीय सङ्ख्यामा स्थानीय भक्तजनहरू पनि सहभागी हुन्छन्। जात्रामा महिला भक्तजनहरूले स्थानीय नेवारी परम्परागत पोसाक हाकुपटासीमा सजिएर हातमा धूप तथा सुकुण्डा बालेर बाराही देवीको खटसँगै नगर परिक्रमा गर्दछन्।
आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूलाई हाम्रो युट्युब च्यानल भक्तपुर ट्राभलमा हार्दिक स्वागत गर्दछौँ। कृपया हाम्रो भिडियोलाई लाइक, कमेन्ट तथा सेयर गरिदिनुहोला। साथै अहिलेसम्म हाम्रो युट्युब च्यानल भक्तपुर ट्राभललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी हाम्रो हौसला बढाइदिनुहोला। भिडियो हेरिदिनु भएकोमा आदरणीय सम्पूर्ण दर्शक महानुभावहरूमा हार्दिक धन्यवाद व्यक्त गर्दछौँ।